हेलो एवरीवन, वेलकम टू माय एडिटिंग चैनल। कोरोना वायरस सार्स कोप टू मे नेवर डिसअपियर। यो भर्खरै डब्ल्युएचओले भनेको छ कोरोना भाइरस पृथ्वीबाट त्यति सजिलै जाने छैन, किनकि कोरोना भाइरस संसारको कुना कुनामा पुगिसकेको अवस्था छ र कोरोना भाइरसले अलमोस्ट 5 मिलियन पिपुललाई संक्रमण गरिसकेको छ। यस्तो अवस्थामा यसलाई कन्ट्रोलमा ल्याउन एकदमै मुस्किल हुन्छ। त्यसकारणले कोरोना भाइरसको भ्याक्सिन नै बनिहाले पनि यो सबै व्यक्तिलाई भ्याक्सिन लगाउनु र सबैलाई निर्मूल गर्नु एकदमै कठिन अवस्था हो, यो डब्ल्युएचओले भनेको छ भर्खरै। अब म तपाईँलाई भर्खरै आजको अहिले रेकर्ड गर्दै गरेको अवस्था 15 मेको डाटा म तपाईँलाई देखाउन चाहन्छु। कोरोना भाइरसले अहिलेसम्म 45,43,044 जनालाई संक्रमित गरिसकेको अवस्था छ र यसबाट मोर देन 300,000 पिपुल 3,00,000 भन्दा धेरै व्यक्तिहरूको कोरोनाको कारणले ज्यान गुमिसकेको छ। हेर्न सक्नुहुन्छ डेथ 3,03,707 जनाको भइसकेको छ अहिले रेकर्ड गरेको अवस्थामा र यसबाट निको हुनेको संख्या पनि बढ्दै गइरहेको छ। 17,12,883 जना निको भइसक्नु भएको छ। यो कोरोना एउटा भाइरसहरूको समूह हो, कोरोना भन्नाले भाइरसहरूको समूह हो। अहिले जुन हामीलाई डिजिज, जुन एउटा भाइरस छ त्यो डिजिजलाई चाहिँ कोरोना, जुन एउटा भाइरस छ त्यसलाई चाहिँ सार्स कोप टू भनिन्छ। यसबाट लाग्ने बिमारीलाई चाहिँ COVID-19 भनिन्छ। यसको बारेमा हामी हेर्नेछौँ। यहाँ सार्सको फुल फर्म हेर्नु होला, सभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम कोरोना भाइरस 2। यो सार्स 2 को फर्म यो सार्स कोप 2 जुन अहिले एउटा बिमार चलिरहेको छ यसलाई सार्स कोप 2 भनिन्छ। इज अ स्ट्रेन अफ कोरोना भाइरस ड्याट कजेस कोरोना भाइरस डिजिज 2019 र यसबाट लाग्ने डिजिजलाई COVID-19 भनिन्छ। यो एउटा रेस्पिरेटरी इलनेस हो, सास प्रश्वास सम्बन्धी हुने एउटा बिमार हो। इट वाज प्रिभियसली रिफर्ड टु बाई इट्स प्रोभिजनल नेम 2019 नोभल कोरोना भाइरस। यसलाई चाहिँ योभन्दा अगाडि यसको एउटा प्रोभिजनल एउटा टेम्पररी रूपमा दिएको नाम थियो, जसको नाम चाहिँ 2019 नोभल कोरोना भाइरस थियो र यसलाई पछि यसको नाम बदलेर COVID-19 राखियो। अब सार्स कोप 2 कहाँबाट फैलियो यसको बारेमा हेर्नेछौँ। सार्स कोप 2 मे ह्याभ आउटब्रेक फ्रम वुहान वेट मार्केट। सार्स कोप 2 चाहिँ यो चाइनाको एउटा हुबाई प्रान्तको वुहान भन्ने जुन ठाउँ छ, एउटा सिटी छ, त्यो त्यसको वेट मार्केट, वेट भन्नाले एक मिटहरू बिक्ने एउटा ठाउँ हो, जहाँ अत्याधिक हरेक किसिमको विभिन्न किसिमको जनावरहरूको मिट पाइने गर्छ। त्यो ठाउँबाट चाहिँ फैलिएको हुन सक्ने भनेर अहिलेको प्रारम्भिक अनुसन्धानले जनाएको छ। यहाँ हेर्न सक्नुहुन्छ, अ 55 इयर्स ओल्ड इन्डिभिजुअल फ्रम हुबाई प्रोभिन्स इन चाइना मे ह्याभ been the first person to have contracted COVID-19. यो 55 वर्षको एकजना चाइनाको वे प्रोभिन्सबाट बिलङ गर्नुहुन्छ। उहाँलाई चाहिँ सबभन्दा सुरुमा भएको भनेर एउटा जानकारी दिएछ, जसलाई चाहिँ 0 पेसेन्ट पनि भन्छ। पेन्डामिक फैलिने क्रममा जसलाई सबभन्दा सुरुमा लाग्छ त्यसलाई 0 पेसेन्ट भनिन्छ। द डिजिज कजेस बाई न्यू कोरोना भाइरस स्प्रेडिङ एक्रोस द ग्लोब डेट केस डेट्स ब्याक टु November 17। यो चाहिँ November 17 पहिले देखिन सुरु भइसकेको थियो, November 17, 2019 यो देख्न सुरु भएको थियो। हुनसक्छ त्योभन्दा थोरै अगाडिबाट सुरु भएको हुनसक्छ। अकर्डिङ टु साउथ मर्निङ चाइना पोस्टको अनुसार चाहिँ November 17 चाहिँ देखिन सुरु भएको थियो त्यो ठाउँमा। त्यही ठाउँबाट बिस्तारै फैलिएर अहिले संसारको कुना कुना पुगिसकेको अवस्था छ। साइन्टिस्ट नाउ सस्पेक्ट दिस कोरोना भाइरस सार्स कोप 2 ओरिजिनेटेड इन अ ब्याट एन्ड सम हाउ होप टु एनदर एनिमल। साइन्टिस्टहरूको अहिले जुन अनुसन्धान चलिरहेको छ सार्स कोप 2 माथि, त्यो अनुसार चाहिँ यो कोरोना भाइरस चाहिँ ब्याटबाट सुरु भएर ब्याटबाट चाहिँ कुनै एनिमलमा जम्प भएको हुनसक्छ, ब्याटबाट कुनै अर्को एनिमलमा गयो, पोसिबली द पेङ्गोलिन। यसको म पिक्चर देखाउने छु तपाईँलाई, विच देन पास इट टु अन टु ह्युमन्स। पछाडि पेङ्गोलिनबाट चाहिँ मान्छेमा सरेको हुनसक्छ भन्ने एउटा अहिले प्रारम्भिक अनुसन्धान छ। द डिजिज इज नाउ स्प्रेडिङ बिट्विन पिपुल विदाउट एनी एनिमल इन्टरमिडियरी। यो डिजिज चाहिँ अहिले एक व्यक्तिबाट अर्को व्यक्तिमा अत्याधिक रूपमा फैलिरहेको छ, जसलाई रोक्न एकदम मुस्किल भइरहेको छ। लकडाउनले पनि रोक्न एकदम समस्या परिरहेको अवस्था छ। सुरुमा चाहिँ यो पेङ्गोलिनबाट आएको हुनसक्छ, ब्याटबाट पेङ्गोलिनमा र पेङ्गोलिनबाट मान्छेमा आएको थियो, जनावरबाट मान्छेमा, र अहिले चाहिँ मान्छे टु ह्युमनमा एकदम अत्याधिक रूपमा ट्रान्सफर भइरहेको छ, स्प्रेड भइरहेको छ। यहाँ पिक्चर हेर्न सक्नुहुन्छ ब्याटको, हर्स वे ब्याट। यहाँनिर ब्याट भने चाहिँ एउटा ब्याटको प्रजाति छ, हर्स वे भन्ने ब्याट। यो प्रजातिमा चाहिँ कोरोना भाइरस अप टु 96% सिमिलर, यो ब्याटमा पाइने कोरोना भाइरस चाहिँ ह्युमेनमा भएको कोरोना भाइरससँग चाहिँ 96% यसको जिन सिक्वेन्स कोडहरू चाहिँ मिलेको देखिन्छ र अत्याधिक कोरोना भाइरस सम्बन्धीका डिजिजहरू त्यो ब्याटमा भेटिने गरिन्छ र ब्याटबाटै आएको भन्ने अहिलेसम्मको जानकारी छ। आर एमङ द मोस्ट लाइक इन नेचुरल अफ सार्स कोप 2। ब्याट नै हुनसक्छ, ब्याटको पिक्चर यहाँ हेर्न सक्नुहुन्छ तपाईँ,
र यो ब्याटबाट पछाडि पेङ्गोलिनमा गएको हुनसक्छ भन्ने एउटा अनुसन्धान छ। पेङ्गोलिनको पिक्चर देख्न सक्नुहुन्छ। यो चाइनामा अत्याधिक रूपमा कालो बजारीबाट बिक्री हुने एउटा म्यामल हो। पेङ्गोलिन कोरोना भाइरस हेज अप टु 92% रिसेम्बलेन्स टु द सार्स कोभ टु। पेङ्गोलिनमा चाहिँ जुन ह्युमन भएको छ त्यसको 92% जुन सिक्वेन्स कोडहरू मिलेको छ, त्यस कारणले यसबाट चाहिँ पेङ्गोलिनमा गएको हुनसक्छ। यो ब्याटबाट चाहिँ ब्याटको भाइरस चाहिँ पेङ्गोलिनमा कुनै तरिकाले जम्प भएको हुनसक्छ। र यो पेङ्गोलिन चाहिँ विश्वभर यसको ट्राफिक हुन्छ र चाइनाको वेट मार्केटमा पनि यो पेङ्गोलिनलाई चाहिँ एउटा अव्यवस्थित किसिमले राखेर बिक्री हुने कारणले गर्दाखेरि चाहिँ ब्याटबाट चाहिँ पेङ्गोलिनमा जम्प गरेको हुनसक्छ भन्ने एउटा अनुसन्धान छ अहिलेको। पेङ्गोलिनलाई चाहिँ केमा युज गरिन्छ हेर्नु होला। विच इज युज फर मिट एन्ड अदर चाइनिज ट्रेडिसनल मेडिसिन। पेङ्गोलिनलाई मिटको रूपमा र विभिन्न पुराना चाइनिज मेडिसिनहरू बनाउनु मिल्छ। पेङ्गोलिनबाट पेङ्गोलिनको मिटबाट चाहिँ विभिन्न किसिमको मेडिसिनहरू यो ट्रेडिसनल मेडिसिनहरू बनाइन्छ। र एउटा अनुसन्धान अनुसार देख्न सक्नुहुन्छ पेङ्गोलिनको जुन ब्ल्याक मार्केटमा यसको दाम छ $3,000 पर केजी, एकदम अत्याधिक महँगो छ। यो पेङ्गोलिन चाहिँ विश्वमा एकदम दुर्लभ जीव हो। यो चाहिँ अब विलीन हुँदै गइरहेको अवस्था छ। COVID-19 इन्फेक्सन स्प्रेडिङ स्पिड, COVID-19 चाहिँ इन्फेक्सनको स्प्रेडिङ स्पिड कति छ यसको एउटा अनुमान तपाईँलाई म दिन चाहन्छु। यो स्प्रेडिङ तपाईँलाई मैले भनिन्छ कि सबभन्दा सुरुमा चाहिँ November 17, 2019 चाहिँ सुरु भएको आउन थालेको भन्ने गरिएको छ जुन। त्यस पछाडि बिस्तारै हुवाईको वेट मार्केटबाट धेरै व्यक्तिलाई लाग्दै गइरहेको थियो। त्यस पछाडि March 13 डाटा हेर्ने भने जुन March 11 WHOले वर्ल्ड वाइड पेन्डामिक घोषणा गरेको थियो त्यतिखेर डियर वर्ल्ड नियरली 1,48,000 केस, त्यतिखेर 1,48,000 केस थियो संसारभर। र त्यसमध्ये अलमोस्ट 81,000 केसेस चाइनामै थियो। र त्यस पछाडि एज अ 2020 May 15 अहिले करेन्ट रेकर्डिङ गरेको अवस्थामा हेर्ने हो भने यो टोटल करिब 2 महिनाको अवधिमा हेर्न सक्नुहुन्छ 45,43,044 लागेको छ। एकदम अत्याधिक यसको स्पिडिङको कुनै सोचभन्दा एकदम धेरै स्पिड छ। कोरोना भाइरसको स्पिडिङ एकदम गति लिइरहेको छ यसले। यसले 3,03,000 बढी व्यक्तिहरूको मृत्यु पनि भइसकेको छ। यो कारणले गर्दाखेरि यो WHOको रिपोर्ट हो, यो 14 तारिकको रिपोर्ट अनुसार देख्न सक्नुहुन्छ तपाईँ। यसको बढ्ने जुन एउटा रफ्तार छ डेली 81,000 लागिरहेछ, जबकि भनिएको थियो March 13 81 थियो, नोभेम्बरदेखि March 31 जुन 3 महिनामा टोटल 81,000 पुगेको थियो चाइनामा, त्यो चाहिँ अब डेली 81,000 दरले बढ्दै गइरहेको छ संसारभर यसको कन्फर्म पोजिटिभ केसेसहरू। र डेथ रेट हेर्ने हो भने यो पनि 14 मेको डेटा हो, यसको डेथ रेट डेली 4,200 व्यक्तिहरू यसको कारणले मरिरहेछन्। यो कोरोना भाइरसको कारणले COVID-19 भएर 4,200 डेली डेथ भइरहेछ। यस कारणले हेर्ने हो भने यसको एकदम अहिले रोक्न एकदम मुस्किल भइरहेको छ। सबै देशलाई विकसित देशदेखि एकदम विकसनमुख देशहरूलाई एकदम यसलाई सम्हाल्न गाह्रो भइरहेको छ। त्यस कारणले सबभन्दा राम्रो यही हुन्छ कि हामी घरमै बसौँ र गभर्मेन्टको रुलहरू फलो गरौँ, सोसियल डिस्टेन्सिङ मेन्टेन गरौँ र अब यसको कुनै भ्याक्सिन नआइन्जेलसम्म हामीले धेरै सतर्क भएर रहनुपर्ने हुन्छ। र भ्याक्सिन आइहाले पनि यो अब हामीलाई WHOले भनिसकेको छ संसारबाट त्यति सजिलै हट्ने छैन, त्यस कारणले अब हामीले धेरै सजग भएर अगाडि बढ्नुपर्ने हुन्छ र अब नयाँ किसिमले हाम्रो इकोनोमिकलाई चाहिँ अगाडि बढाउन जरुरी हुन्छ। म यस्तै अन्य भिडियोहरू लिएर आउनेछु। भिडियो मन परे लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु।